सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। योभन्दा अघि मैले हालसालै नबिल ब्याङ्कको फन्डामेन्टल एनालिसिस, डिभिडेन्ड पर्सेन्ट, गरिमा ब्याङ्कको यस्तै गरेर आज एउटा लघुवित्तको चाहिँ मैले एनालाइसिस गर्नेछु। कमेन्ट गर्नुभएको थियो दीपक रिजाल सरले, उहाँलाई धेरै धेरै धन्यवाद। उपकार लघुवित्तको बोनस क्यापेसिटी कति होला भनेर भन्नुभएको थियो। उहाँका लागि चाहिँ भिडियो तयार गर्दैछु है त। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूले कमेन्ट गर्नुभयो भने म कमेन्ट अनुरूप नै भिडियो तयार पार्नेछु। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। म अहिले फन्डामेन्टल हेर्नेछु यो भिडियोमा र पहिला यो भिडियोको उपकारको चाहिँ केही कति पर्सेन्टले गिरावट भयो होइन, कति कमायो, चौथो त्रैमासिक रिपोर्ट चाहिँ हेरौँ है। क्वार्टर फोर असाढ 32 को छ। पेड अफ क्यापिटल चाहिँ 56% वृद्धि भयो। रिजर्भ सरप्लस 31ले वृद्धि भएको छ। बोरिङ चाहिँ 19ले, डिपोजिट 29ले वृद्धि भएको छ र लोन एन्ड एडभान्स चाहिँ 31ले, नेट इन्ट्रेस्ट इन्कम चाहिँ 5%ले भएको छ। फी एन्ड कमिसन डिस्काउन्ट चाहिँ 12ले भएको छ भने अपरेटिङ इन्कम चाहिँ 14%ले भएको छ। प्रोभिजन फर पोसिबल लोनहरूमा चाहिँ 97%ले चाहिँ गिरावट आएको छ है, माइनस। नेट प्रफिट हेर्न सकिन्छ होइन, पहिलाभन्दा चाहिँ बढेको छ, राम्रो भएको छ। अनि अपरेटिङ प्रफिट भने चाहिँ घटेको देखिन्छ 27%ले। इपिएस चाहिँ एनुलाइज हेर्ने हो भने 77.92 देखिन्छ। नेटवर्थ पनि राम्रै रहेको छ होइन, 359 चाहिँ नेटवर्थ रहेको छ। अब यो भयो यसको मोटामोटी कुरा। अब म यसलाई चाहिँ इन्डिकेटरहरूबाट चाहिँ होइन के कस्तो रह्यो, कति फरक छ भनेर चाहिँ हेर्नेछु है त। उपकार लघुवित्त वित्तीय माइक्रो फाइनान्स अन्तर्गत पर्यो, हजुरलाई थाहा छ होइन। अहिले यसको प्राइस हेर्ने हो भने 3449 रुपियाँ रहेको छ। त्यतिमा क्लोज भयो। लास्ट दिन चाहिँ यो अन्तिम दिन चाहिँ 3.14ले चाहिँ वृद्धि भएको थियो है। अब पेड अफ क्यापिटलको कुरा गर्ने हो भने 10,00,000 लाख, 10 लाख करोड, 6 करोड 56 लाख 25,000 भन्दा चाहिँ धेरै चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ। पहिला 4 करोड 20 लाखबाट चाहिँ बढाएर चाहिँ अहिले 6 करोड 56 लाख चाहिँ पुगेको छ। अब रिजर्भ 1 अर्ब 70 करोड चाहिँ रहेको छ होइन। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 17 करोड, रिजर्भ चाहिँ 17 करोड रहेको छ होइन। पहिला 15 करोड थियो, बढेको देखिन्छ रिजर्भ पनि। अनि अपरेटिङ इन्कमको कुरा गर्ने हो भने अपरेटिङ इन्कम चाहिँ यसको चाहिँ 1 अर्ब 86 करोड 1 अर्ब 8 करोड 86 लाख चाहिँ रहेको देखिन्छ। र प्रफिट बिफोर प्रोभिजन पनि
यसको पहिलाको भन्दा चाहिँ राम्रो देखिन्छ। क्वार्टर टु क्वार्टर हेर्ने हो भने चाहिँ इन्क्रिज भएको छ भने इयर टु इयर हेर्ने हो भने चाहिँ माइनस छ। र यसमा चाहिँ यति डराइहाल्नु पर्ने छैन। अब आइपिओ जारी गरेपछि त केही न केही त फरक पर्छ नै, हालसालै आइपिओ जारी गरेको थियो है। पहिला जस्तो चाहिँ हुँदैन कम्पनी, किनकि आइपिओ जारी गर्नुभन्दा र पहिला चाहिँ जस्तो चाहिँ अलिक फरक चाहिँ पर्छ नै है। तसँग उसले चाहिँ स्ट्रगल गर्नुपर्ने चाहिँ हुन्छ कम्पनीले धेरै नै होइन। डिस्ट्रिब्युटेबल प्रफिट यहाँ रहेको छ 4,46,85,000 भन्दा धेरै चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ रहेको छ। र अब यो डिस्ट्रिब्युटेबल प्रफिट अलिक कम देखिन्छ होइन। यसको अर्थ यो के हो भने सेयर सङ्ख्या पनि त कम छ नि यसमा होइन। सेयर आउटस्ट्यान्डिङ हेर्न सक्छौँ यहाँ होइन, त्यो पनि एकदम कम छ यसको। अब यो कम्पनी राम्रो मान्न सकिन्छ होइन। इपिएसको कुरा गर्ने भने 68 रहेको छ, डिस्ट्रिब्युटेबल इपिएस 68.09 रहेको छ, पिई 50, बुक भ्यालु 359 रहेको छ होइन, आरओई 18 रहेको छ। यसरी हेर्दा चाहिँ यो कम्पनी चाहिँ यो माइक्रो फाइनेन्स चाहिँ एकदम राम्रो छ है। अब यो कम्पनीले डिभिडेन्ड अहिलेसम्म दिएको छैन है। अस्ति मात्रै भनिहालेँ, अस्ति मात्रै यसले चाहिँ आइपिओ जारी गरेको कम्पनी हो। अब टेक्निकल प्राइस मुभमेन्ट हेर्ने हो भने आरएसआई एमएससिडी होइन 5 डेज मुभिङ एभरेज 20 डेज चाहिँ सबैतिरबाट चाहिँ बुलिस रहेको छ यो कम्पनी होइन। यसको म अहिले चाहिँ अब बाई गर्ने कि के गर्ने होइन चाहिँ हेर्नेछु है त। म एकचोटि अल्फामा जान्छु। अल्फामा सरी है त, एकैछिन है त। नेप्से म अब यो कम्पनीको फन्डामेन्टल हेरौँ होइन, सरी टेक्निकल चाहिँ हेरौँ अहिले। अब बाई गर्दा कस्तो हुन्छ है, बाई गर्दा चाहिँ कस्तो हुन्छ है त यो कम्पनी, यो पनि हेर्नेछौँ हामी। अब भर्खर आइपिओ जारी गरेको कम्पनी होइन, इन्डिकेटरहरू नलाउँ केही पनि। अब एकदम बढेको देखिन्छ, त्यसपछि केही कनेक्सन भयो अनि फेरि बढ्यो होइन। अहिले चाहिँ एकदम टपमा देखिन्छ 3449 देखिन्छ। अब चाहिँ घट्ने सम्भावना रहेको छ है। अब तपाईँहरूले यसमा डिभिडेन्डको लागि कुर्नुहुन्छ होइन, डिभिडेन्ड खानको लागि बाई गर्नुहुन्छ भने चाहिँ कुर्नु होला। अनि अब तपाईँसँग यसको छ आइपिओ छ भने नि बेच्दा हुन्छ मेरो विचारमा है। तपाईँसँग जोसँग आइपिओ छ उहाँहरूले अहिले सेल गर्दा हुन्छ। र अब जोसँग आइपिओ छैन होइन, पछि म बाई गर्छु भन्नुहुन्छ भने चाहिँ यो अब केही दिनमा चाहिँ झर्न सक्छ। सम्भवतः आज भोलि 1-2 दिनको भित्र नै यो झर्ने सम्भावना देख्छु म होइन। अब इन्डिकेटरहरूले खासै काम गर्दैन यसमा, नलाउँ है, मैले भनिहालेँ। तर यो चार्ट हेर्दा चाहिँ झर्ने सम्भावना चाहिँ एकदम रहेको छ मेरो विचारमा। र अब बाई गर्नलाई र सेल गर्नलाई भनिहालेँ होइन। आइपिओ छ भने सेल गर्दा अब सेल गर्दा हुन्छ होइन। अब घट्ने सम्भावना रहेको छ। बाई गर्नुहुन्छ भने चाहिँ अलिकति घटेपछि बाई गर्नु होला।
अब डिभिडेन्डको कुरा गर्दा डिभिडेन्ड चाहिँ अब यसले डिस्ट्रिब्युबल इपिएस चाहिँ 68 देखाउँछ होइन, तर अब फर्स्टचोटि आएको छ 50देखि चाहिँ 60 रेन्जमा चाहिँ देला भन्ने, डिभिडेन्ड देला भन्ने चाहिँ मेरो अनुमान रहेको छ। कन्जुसाइ नगर्ला भन्ने छ होइन। रिजर्भ पनि छँदैछ, दिन सक्ने क्षमता चाहिँ छ। अब नयाँ भएर यसको पोलिसी चाहिँ अब कुन तरिकाले अगाडि बढ्छ भन्ने चाहिँ अलिक अनुमान गर्न चाहिँ गाह्रो हुन्छ साथीहरू होइन। क्यापेसिटी अब भन्ने हो भने त 68% छ यसको, दियो भने त्यति दिन सक्छ। तर 50 भन्दा माथि त देला जस्तो लाग्छ, निराश जस्तो नपर्ला जस्तो लाग्छ होइन। अब यो मलाई लागेर मात्रै भएन, कम्पनीले पनि दिनु पर्यो होइन। त्यसर्थ चाहिँ अब हजुरहरूले चाहिँ अब यसमा लगानी गर्न चाहिँ सक्नुहुन्छ। अब मैले आज यो कम्पनीको बारे यति नै भनेँ, र हजुरहरूले कुन प्रकारको चाहिँ भिडियोहरू हेर्नु चाहनुहुन्छ मलाई चाहिँ कमेन्ट गरिदिनु होला, म सोही अनुरूपको भिडियो चाहिँ बनाउनेछु। आजलाई बिदा माग्छु, हवस् त, धन्यवाद।